नेपाल धेरै पावरको फुर्फुर नगर्ला तेरो भाउ पागल होइन अर्ध पागल अर्ध पागल धन्यवाद तपाईँको काण्ड यहाँ पैसा यति छ भनेर पुरा सैनिकजीले निकाल्न खोज्दाखेरि नै पुरा सैनिकको हत्या भएको भन्छ तपाईँको गरिब जनताहरूलाई दबाएर तपाईँको केपी र प्रचण्डले आफ्नो खोल्तीमा न्याय राखेर हिँडेको छ तसर्थ यो न्याय कहिले भन्छ हावाको हामी प्लेन चढाइदिन्छौँ कहिले भन्छ ग्यास ल्याइदिन्छौँ गुवा फान्ने पनि एउटा तरिका हुन्छ केपी ओलीज्यू जुन 21 अर्ब 21 अर्ब तपाईँको दुबईको ब्याङ्कमा थियो त्यो 21 अर्ब निकाल्न खोज्दाखेरि जुन तपाईँको काण्ड यहाँ पैसा यति छ भनेर पुरा सैनिकजीले निकाल्न खोज्दाखेरि नै पुरा सैनिकको हत्या भएको हुन सक्छ भन्ने हामीलाई तथ्य प्रमाण भएको छ कि यो 21 अर्बले पुरा सैनिकको ज्यान गएको कि बलात्कारीले जुन निर्मला काण्डको बलात्कार गर्यो तमाम राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु कि जुन हिसाबले बलात्कार गर्यो त्यो बलात्कारले केस उल्टाउँदाखेरि पुरा सैनिकको हत्या भयो याद राख्नुहोस् यो त्यसै हत्या गरेको होइन करेन्ट लागेर हत्या गरिएको म भन्न सक्छु कि हामीलाई प्रमाण भएको छ भिडियो जुन किसिमले तपाईँको मुद्दा उज्जवलका गर्दाखेरि नै यो हत्या हो भन्दाखेरि आज हत्या होइन रे आत्महत्या भयो भनेर तपाईँको रिपोर्ट ल्याएको छ यो रिपोर्ट गलत हो कि न्याय पैसामा बिकिसकेको छ हामी भन्न चाहन्छु न्यायलाई हामी जनताहरूको माझको गरिब जनताहरूलाई न्याय छैन यो न्याय केवल त तपाईँको गरिब जनताहरूलाई दबाएर तपाईँको केपी र प्रचण्डले आफ्नो खोल्तीमा न्याय राखेर हिँडेको छ तसर्थ यो न्यायको आन्दोलनमा अब हामी उमिने कि नउमिने निरन्तरका साथ हामी अघि बढ्नेछौँ कि रवि लाम्छालेले न्याय पाए पनि रवि लाम्छाले न्याय पाएर छुटे तापनि हामी फेरि एउटा हत्याको न्यायको निमित्त उफ्रिन्छौँ कि त्यो न्याय तपाईँको शालिग्रामको निमित्त आन्दोलन हुन्छ कि उसको हत्या भएको हत्या यो राज्यले गरेको यो केपीले गरेको यो प्रचण्डका छोरा तपाईँको प्रचण्डको छोरीले पनि गरेको हुनसक्छ तपाईँहरूलाई याद रहोस् हामी भन्न चाहन्छौँ कि अब यो देशमा अब हामी यस्तो भएर जन्माऊ कि हिजोको इतिहासमा रचेका एकताका प्रतीक पृथ्वीनारायण शाह जस्तो भएर जन्मियौँ हामी हिजोको इतिहासमा कालु पाण्डे भएर जन्मियौँ हिजोको इतिहासमा रचेका तपाईँको मदन भण्डारी जस्तो व्यक्तित्व भएर हामी जन्मिने कि नजन्मिने यो देशमा आवश्यकता रहेको छ कि हिजो प्रधानमन्त्री तपाईँको जङ्गबहादुर राणा जस्तो हामी भएर जन्मिन पर्ने आवश्यकता रहेको छ कि तमाम राष्ट्रवादी दलालहरूले यी तमाम राष्ट्रवादी भन्ने भित्रभित्रै तपाईँको राष्ट्रलाई खोक्रो बनाएर यिनीहरूले राष्ट्र नै विखण्डन गर्ने काम गर्यो तपाईँ हामीलाई जुटाउने काम गर्यो कि तपाईँ हामी म भन्छु कि तपाईँहरू उभिनुभएका तमाम राष्ट्रवादी साथीभाइ आदरणीय व्यक्तित्व साथीहरूलाई म भन्न चाहन्छु कि हामीले यो आन्दोलनमा तपाईँहरूलाई एक छाक मासुभात दिएर बोलाएका हो कि तपाईँहरूलाई यो आन्दोलनमा हामीले एक किलो पेट्रोल दिएर बोलाएको हो म भन्छु तमाम उस्तो उपस्थित हुनुभएका साथीभाइहरू निर्णयपूर्ण स्वस्फूर्त न्यायको आन्दोलनमा उभिनु भएको छ कि हामी कुनै राजनीति पार्टीबाट आन्दोलन गरेका छैनौँ यो आन्दोलन नेपालको चन्द्र सूर्य झन्डा भएर बोकेर हामी आन्दोलन गरेका छौँ प्रधानमन्त्री हुनुहुन्छ भने पढे लेखेको बिके बिएससी गरेको कलेज टपरहरू यो देश सञ्चालन गर्ने सम्बन्ध के मेरो कुरा गलत छ यो बुढाहरूको हल्ला गफ झगडा भाषण आश्वासनले हामी वाक्क भएको छैनौ कहिले भन्छ हावाको हामी प्लेन चढाइदिन्छौँ कहिले भन्छ ग्यास ल्याइदिन्छौँ गफ हान्ने पनि एउटा तरिका हुन्छ केपी ओलीज्यू त्यसैले अहिले पनि हामी पर्खाइमा छौँ रवि लामिछाने सरलाई रवि लामिछाने सरलाई एउटा न्याय दियोस् यो सरकारले हामी अगर यो सरकारले अहिले पनि राम्रो काम गर्छ भने हामी नै सोलुट हान्छौँ हामी नै तपाईँहरूको गुणगान गाउँछौँ तर तपाईँहरूले एउटा जनताको लागि अहिलेसम्म यस्तो पनि काम गर्नु भएन कि जनताले तपाईँहरूलाई वा वा गरोस् जहिले पनि हावाको गफ गर्नुभएको छ आश्वासन दिनुभएको छ आश्वासनले देश चल्छ चितवनमा कर्फ्यू लगाइएको छ हाम्रो सयौँ साथीहरूलाई पक्राउ गरिएको छ कुटिएको छ पिटिएको छ ए एसपी भल्लो
तपाईलाई अब हामी कालो मुसुक लगाउनको लागि रेडी छौ यहाँ राजधानीमा। त्यो चाहिँ अब एकछिनको त्यो बर्तीको पावरको फुरफुर लगाउनुस् त्यसै काम लाग्दैन। हरेक विश्वको इतिहासमा तपाईँले हेर्न सक्नुहुन्छ जब जब सरकार जब जब प्रशासनले जनतामाथि अत्याचार अन्याय गरेको छ तब तब त्यो सरकार र त्यो प्रशासनको पतन भएको छ पतन। केही मात्रै समय लाग्दो रहेछ हामीलाई जुट्नलाई। हामी सामाजिक सञ्जालको मार्फतबाट र कुनै पनि बाटोबाट आज हामी हजारौँको जनसागर यो सडकमा यत्तिकै ओर्लेको होइन। अब हामीलाई युवाको सरकार चाहिन्छ युवाको। र मेरो मिसन मेरो अभियान अहिलेको यति मात्रै भनाइ छ यो बुढाहरूको गफ हामीले बहुत सुन्यौँ बहुत आश्वासन हेऱ्यौँ बहुत हामीले हेऱ्यौँ। अलिकति ज्वरो आउनु बित्तिकै सिङ्गापुर जान्छन् अलिकति के हुनु बित्तिकै लन्डन जान्छन्। मलाई हेर्नुहोस् 108 ज्वरो आइरहेछ अहिले छाप्नुहोस् यहाँ म उफ्री अहिले 208 ज्वरो आए पनि म भाषण गर्न तयार छु। युवाले देश चलाउन पाए युवासँग जोस छ युवासँग जागर छ युवासँग मन छ तन छ हरेक कुराको प्राप्ति छ युवासँग। अब एकचोटि युवालाई हेरौँ। यसै भन्दै म आजको दुई शब्द यहाँ टुङ्ग्याउँदै एउटा सानो नारा लगाउन चाहन्छु। रवि लामिछाने जिन्दाबाद रवि लामिछाने जिन्दाबाद रवि दाइलाई रियागर एसपी मल्ल मुर्दाबाद किशोर श्रेष्ठ मुर्दाबाद। म त्यो किशोर श्रेष्ठलाई पनि चेतावना दिन चाहन्छु यही काठमाडौँको कतैपट्टि देशको नेपाल आजको स्टुडियो छ हामीलाई त्यहाँ पुग्नलाई धेरै टाइम लाग्दैन धेरै फुलफुल लगा। त्यो एसपी मल्ललाई पनि म चेतावनी दिन चाहन्छु सँगसँगै रेणु दाल धेरै पावरको फुलफुल नगर लाज तेरो बाउ पागल होइन अर्ध पागल अर्ध पागल। धन्यवाद। देशमा युवाहरूले देश चलाउँछन् बुढाहरूलाई पेन्सन दिन्छन् अरू देशमा बुढा युवाहरूले देश चलाउँछन् बुढाहरूलाई पेन्सन दिन्छन् तर हाम्रो देशमा बुढाहरूले देश चलाउँछन् युवाहरूलाई टेन्सन दिन्छन्। यही टेन्सन दिएर हामी यहाँ यत्रो हजारौँको सङ्ख्यामा जम्मा भएका छौँ सरकारले टेन्सन दिएर। धन्यवाद यो विशाल महान कार्यक्रमका उद्योग सचिव र यहाँ नेपालको माया रवि लामिछानेज्यूको माया लिएर राष्ट्रभक्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आमा बुवा तथा सबैमा मेरो हार्दिक नमस्कार तथा न्यानो अभिवादन। साथै पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा पनि मेरो हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आज यो हामी सडकमा आउनु हाम्रो रहर होइन हाम्रो बाध्यता हो यो सबैलाई महसुस भएको कुरा हो र यति जनसमुदाय र विगतमा जति पनि जनसमुदाय हामी जम्मा भयौँ यस जनसमुदायले विकासको कामको लागि हामी गएको भएदेखि नेपालमा कत्रो विकास हुने थियो तर यो सरकारले हामीलाई विकास गर्ने काममा लाग्न दिएको छैन भ्रष्टाचारै भ्रष्टाचार गरिरहेको छ। अब सरकारले करोडौँ खरबको भ्रष्टाचार गर्छ भने हामी कसरी देश विकासमा लाग्न सक्छौँ। र आदरणीय जनसमुदाय अहिले हामी अन्यायमा परिरहेका छौँ यो देशमा। जब राम्रो काम हुन्छ जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्ने मात्र होइन जिन्दगी नै समाप्त पार्ने कार्यहरू भइरहेको छ। विगतमा हामीले देखिरहेका छौँ मदन भण्डारीको हत्या भयो विशाल हाम्रो जननेता मदन भण्डारीको हत्या भयो र राज संस्थाको पुरा हत्या भयो र परिवार नै समाप्त भयो। त्यस्तै अहिले हाम्रा शालिग्राम बुढा सैनिकको उहाँ पनि महान पत्रकार हुनुहुन्थ्यो उहाँको पनि हत्या भएको छ यो मास्टर माइन्डले गरेको हत्या हो र हाम्रो रवि सरलाई फसाइएको छ यो हामी तपाईँ हामीले जानेको कुरा हो र अब हाम्रो देशमा अन्याय हुन हामी दिँदैनौँ। अब युवाहरू जागिसकेका छन् सबै वृद्धहरू पनि जागिसकेका छन् र अब रवि लामिछानेज्यू त पक्कै निस्किनुहुन्छ त्यो हामी निकाल्ने नै छौँ त यो उहाँ निक्लेर मात्रै यो हाम्रो जनआन्दोलन
जनआन्दोलन सकिने छैन र अबको आन्दोलन भनेको देशव्यापी आन्दोलन हो र सत्ता परिवर्तनको सरकार परिवर्तनको आन्दोलन हो म भन्न चाहन्छु र गाउँ गाउँबाट हामी उठ्नुपर्छ कुना कुनाबाट उठ्नुपर्छ भन्दै आजको मेरो शपथ यही समाप्त गर्न चाहन्छु धन्यवाद।